नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक पार्टी सभापति शेरबहादुर देउवाले लाइभ गर्ने निर्णय गरेदेखि नै यो विषय चर्चाको शिखरमा छ। सभापति देउवाले एकाएक बैठक किन लाइभ गर्ने निर्णय गरे होलान् भनेर सोच्ने र सोध्ने टन्नै रहिरहेका बेला बैठक लाइभ हेरेर मजा लिनेहरू पनि प्रशस्तै छन्। काङ्ग्रेसको बैठक कतिपयले सूचनाका लागि लाइभ हेरिरहेका छन् त कतिपयले बैठकमा नेताहरूको प्रस्तुति हाउभाउ र भनाभनबाट इन्जोय पनि गरिरहेका छन्। नेपालको राजनैतिक इतिहासमा केन्द्रीय समितिको बैठक नै लाइभ गर्ने क्रान्तिकारी निर्णय गरेर सभापति शेरबहादुर देउवाले पार्टीभित्र र पार्टी बाहिर वाहवाही बटुलिरहेका छन् भने बैठक लाइभ हेरेर कतिपयले काङ्ग्रेस केन्द्रीय समितिका नेताहरूको बुद्धिको लेभल पनि नापिरहेका छन्। बैठक लाइभ भइरहेको छ भन्ने हेक्का कतिपय केन्द्रीय सदस्यमा देखिएको भान हुँदैन त कतिपय केन्द्रीय सदस्यमा बैठक लाइभ भइरहेको छ भन्ने कुरामा चाहिने भन्दा ज्यादा हेक्का हुँदा उनीहरूको मनको कुरा मनमै अड्किए झैँ देखिन्छ। खुलेर बोल्न कतिपय केन्द्रीय सदस्य हच्किएका छन् तर बोल्ने अधिकांश केन्द्रीय सदस्य भने दुई खेमामा प्रष्ट बाँडिएका छन्। एउटा सभापति देउवा पक्षीय खेमा र अर्को महामन्त्री गगन थापा पक्षीय खेमा। यो बैठक दुई पक्षको दोहोरी जस्तै लाग्छ। बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्य कि त सभापति देउवाका पक्षमा न्वारनदेखिको बल लगाएर बोलिरहेका छन् कि त महामन्त्री गगन थापाका पक्षमा। बैठक एकअर्काको खेदो खन्नमै केन्द्रित छ। बैठक हेर्दा लाग्छ यो काङ्ग्रेस केन्द्रीय सदस्यहरूको दोहोरी हो। दोहोरीको एउटा पक्ष देउबातिर छ अनि अर्को पक्ष गगन थापातिर। बैठकको सुरुको दिन महामन्त्री गगन थापाले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन धुन्धानै राम्रो देखेर गगन थापाको प्रशंसा नै प्रशंसा गर्नेदेखि लिएर गगन थापाको प्रतिवेदनलाई गए गुज्रेको प्रतिवेदन भनेर आलोचना नै आलोचना गर्ने पनि काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा छन्। बैठक हेर्दा लाग्छ यो काङ्ग्रेस केन्द्रीय सदस्यहरूको दोहोरी हो। दोहोरीको एउटा पक्ष देउबातिर छ अनि अर्को पक्ष गगनतिर। बैठकको सुरुको दिन महामन्त्री गगन थापाले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन धुन्धानै राम्रो देखेर गगन थापाको प्रशंसा नै प्रशंसा गर्नेदेखि लिएर गगन थापाको प्रतिवेदनलाई गए गुज्रेको प्रतिवेदन भनेर आलोचना नै आलोचना गर्ने पनि काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा छन्। गगन थापाको प्रतिवेदन राम्रो देख्ने पक्षले देउबाको व्यापक आलोचनामा समय खर्च नै गरेको छ। त्यो पक्षले देउबालाई बालकृष्ण खाँडको विषय निकालेर हुन्छ कि ललिता निवासमा किन मौनता साधेको भन्ने प्रश्न गरेर हुन्छ आछु आछु नै पार्ने गरेको छ। देउबालाई आछु आछु पार्ने समूहलाई अर्को समूहले फेरि कुनै हालतमा छाडेको देखिन्न। त्यो समूहले गगन थापाको आलोचना यसरी गर्छ कि उसले गगन थापाको राम्रो भन्ने केही देख्दैन। अरू कुरै नगरौँ, केन्द्रीय समिति बैठकमा दुई दिन अघि बोलेकी केन्द्रीय सदस्य आर्जु राणा देउबाको कुरा गरौँ। केही केन्द्रीय सदस्यले गगन थापाको प्रतिवेदन धेरै गजबको भनिरहँदा उनले त्यसमा राम्रो भन्ने केही देखिनन्। उनले थापाको प्रतिवेदनलाई एनजिओको प्रतिवेदन भन्दा पनि गए गुज्रेको देखिन्। उनले गगन थापालाई बैठकमा सिधै भनिन्, महामन्त्रीज्यूको प्रतिवेदन भनेपछि मैले राजनीतिक प्रतिवेदन आउला भन्ने सोचेको थिएँ, तर यो त एनजिओको विस लिस्ट जस्तो देखियो। पार्टी महामन्त्रीले ल्याएको प्रतिवेदन पनि कहीँ यस्तो हुन्छ, आर्जु राणाले यसो भनिरहँदा गगन थापा पक्षधर नेताहरू भने थापाले ल्याएको प्रतिवेदनको बचाउ र जोरदार समर्थन गरिरहेका थिए। गगन थापाले ल्याएको प्रतिवेदनलाई निकै सुन्दर भनिरहेका थिए। गगन थापाको प्रतिवेदन अनुसार अघि बढ्ने हो भने काङ्ग्रेसको भविष्य निकै उज्जवल हुने उनीहरूको तर्क थियो। काङ्ग्रेसको बैठक हेर्नेले मात्रै होइन, स्वयं बैठक भोग्ने नेताहरूलाई पनि यो पटकको केन्द्रीय समिति बैठक दोहोरी जस्तै लागेछ। शेरबहादुर देउवासँग गएको महाधिवेशनमा सभापति पदमा लडेका डाक्टर शेखर कोइरालाले बैठकमा आफ्ना धारणा राख्ने क्रममा नै यो वास्तविकता औँल्याए। उनले भने केन्द्रीय समिति बैठक एकअर्कालाई दोषारोपण गर्ने कार्यक्रम जस्तो भयो, हामी गम्भीर भएर सोचौँ।
केन्द्रीय समिति बैठक आरोप प्रत्यारोप र कुण्ठा पोख्ने थलो भएको भन्दै उनले गुनासो गर्नुले पनि यो बैठक देख्नेलाई जत्तिकै भोग्नेलाई पनि दोहोरी जस्तै अनुभूति भएको प्रष्ट हुन्छ। हुन त बैठकमा एउटाले भनेको कुरा अर्कोले पनि मान्नै पर्छ अनि होमा हो मिलाउनै पर्छ भन्ने होइन। आफूलाई ठिक लागे सहमति जनाउन सकिन्छ, ठिक नलागे असहमति। सबै कुरामा ताली मात्रै बजाइयो भने या गाली मात्रै गरियो भने ठिक पनि हुँदैन। तर झन्नै एक वर्षपछि बसेको काङ्ग्रेस केन्द्रीय समिति बैठक प्रत्यक्ष प्रसारण भइरहँदा नेताहरू आरोप प्रत्यारोपमा मात्रै उत्रिए भने चाहिँ तल्लो तहका काङ्ग्रेस नेता र कार्यकर्ताहरूमा आशाको सञ्चार पक्कै हुँदैन। नेपाली कङ्ग्रेस पार्टी भनेको यो नेपाल देशको एजेन्डा सेट गर्ने पार्टी हो। देश कतातिर जाने, राजनीति कस्तो हुने, यहाँको अर्थतन्त्र कस्तो हुने, यहाँको समाज कस्तो हुने भन्ने एजेन्डा सेटिङ जहिले पनि नेपाली कङ्ग्रेसले गरेको छ। तर यो पालिको महामन्त्रीको प्रतिवेदनमा त्यस्तो अलिक दूरगामी असर पर्ने या हाम्रो देशलाई हाँक्ने जस्तो केही कुरा पनि मैले यो पालि देखिनँ। र म अलिकति अचम्भित पनि भएँ किन मैले चाहिँ महामन्त्रीको प्रतिवेदन भनेको राजनीतिक दस्तावेज हुन्छ होला भनेर सोचेको थिएँ। तर यो राजनीतिक दस्तावेज भन्दा पनि एउटा एनजिओको विशलिस्ट जस्तो मलाई लाग्यो। धेरै कार्यक्रम गर्ने तर कार्यक्रमको उपलब्धि के हो त, सो त्यो चाहिँ क्लियर भएन। र मलाई चाहिँ के सुझाव दिन मन लागेको छ भने तीन चारवटा कार्यक्रम गरौँ, ठोस कार्यक्रम गरौँ र त्यसको उपलब्धि के हो, र दुई तिनवटा चाहिँ डिरेक्सनमा हाम्रो पार्टी जानुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ सुशासन, र सुशासनको लागि हामी कति प्रिपेयर छौँ, किन म सदैव प्रधानमन्त्री शेरबहादुर देउवाजीको धर्मपत्नी भएर चार पाँचचोटि उहाँ सँगसँगै के हुन्छ रहेछ त भनेर हेर्न पाएँ। हाम्रो मन्त्रीजीहरू प्रिपेयरै हुनुहुन्न, मन्त्री भएर जानुहुन्छ, सिक्दा सिक्दै मन्त्रालय पनि गइसक्छ, उहाँहरूले बुझेकै हुन्न, सत्तै गइसक्छ। सो हामीले पार्टीभित्र हरेक हरेक मन्त्रालयको के हो त भनेर बुझ्नु पर्यो, मेकानिजम के हो, के चाहिँ गर्न खोजेको छ, र त्यसको लिङ्क हाम्रो घोषणा पत्रसँग कहाँ छ त। हामीले घोषणा पत्र खालि त्यो चुनावको लागि मात्रै हो र, घोषणा पत्रसँग सरकारको लिङ्क गर्न हामीले जान्नु पर्यो। सरकारको नीतिहरू र नियम कानुनहरू पनि बनाउँदाखेरि हामी सांसद भए पनि हामी मन्त्री भए पनि कहाँ छ त मेल खाने, सो त्योलाई इङ्गित गरेर हाम्रो पार्टीले चाहिँ प्रोग्राम बनाउनु पर्छ जस्तो मलाई लाग्छ। अनि मात्रै हाम्रो भोट ब्याङ्क बढ्छ। हामी जान्छौँ फिल्डमा, एउटा कुरा भन्छौँ, अर्कै कुरा गरेर जान्छौँ अनि हामीलाई भोट आउँदैन। र यो सङ्गठनको विस्तारमा दुईवटा कुरा मात्रै गर्नुपर्छ। एउटा कुरा के हो भने प्रशिक्षण प्रशिक्षण प्रशिक्षण, र यो नम्बर बढाएर केही हुँदैन। मलाई यस्तो जिल्लाहरू थाहा छ जहाँ चाहिँ ओडाहरू थाहा छ जहाँ चाहिँ ओडामा भएका केन्द्रीय सदस्य के अरे क्रियाशील सदस्यभन्दा कम भोट आएको ओडाहरू मलाई थाहा छ, यहाँ तपाईँहरू सबैलाई थाहा होला सायद। त्यस्तो हुन मात्रै बोकेर के काम, एउटा क्रियाशील लिनेभन्दा अगाडि एप्लिकेसन लिनु पर्यो, एप्लिकेसन लिएर ओरिएन्टेसन हुनु पर्यो नेपाली कङ्ग्रेस भनेको के हो, किन कङ्ग्रेस बन्ने भनेर, अनि मात्रै त्यो के सिकेको आधारमा मात्रै कमिटमेन्ट देखेपछि मात्रै हामी क्रियाशीलता दिनु पर्यो। अरूले त्यो भनेर हामी किन रेसमा दौडिने, अरू त भर्खर बनिरहेको पार्टी हो, हाम्रो त प्रिन्सिपल के हो, नीति के हो, हामीले के गराएको छौँ भनेर जनताले प्रत्यक्ष देखेको पार्टी हो। सो एउटा यो काम गर्नु पर्यो, र अर्को आफ्नै पार्टीलाई चाहिँ ओपनमा क्रिटिसाइज गर्नु छोड्नु पर्यो। हो कुनै पनि राजनीति भनेको असहज स्थिति हो, त्यो के अरे द्वापर युग र तृतीयमा पनि कहिले पनि राजनीति सहज थिएन, तर अहिले पनि कलियुगमा आएर हामीले राजनीति गर्नलाई असहज हुन्छ भने डराएर बस्नेहरू चाहिँ मैदान छोडेर जानु पर्यो। जो चाहिँ म गर्छु भनेर आएको छ उनीहरूले चाहिँ यो वी अग्री टु डिसअग्री भनेर पनि यो राजनीतिमा चाहिँ लागेर एउटा प्रिन्सिपलको पछाडि दौडेर जाने हो भने अनि मात्रै हाम्रो राजनीति राम्रो हुन्छ। हाम्रो भोट हामी आफै काटिरहेको छौँ, कसैले पनि हामीलाई हराउन सक्दैन। र तेस्रो कुरा, जुन चाहिँ कुराहरू हाम्रो देशमा अब ज्वलन्त कुराहरू छन्, अब के अरे इलेक्सन कमिसनले 30% महिला उठाउनै पर्छ भनेको छ, हाम्रो पार्टीको प्लान के हो, लास्टमा गएर क्रस बालन महिला खोज्ने हो कि अहिले नै महिलाको मात्रै कन्स्टिट्युन्सी बनाउन हामी लबी गर्यौँ, हामीले पहिला पनि लबी गरे र अहिले त आवाज उठ्छ कि समानुपातिकमाहरू काम लाग्दैन, ल हामी कामै लाग्दैन होला अरे महिला, उसले हामीलाई लडाउनुहोस् न त, महिला महिला बिच प्रतिस्पर्धा गर्न एक तिहाई सिटहरू बनाऊ हामी,
त्यसको लागि हामी एक्सर्साइज गरौँ. हामीले भनेपछि अरू पार्टीहरू पनि लाइनमा आउँछ. त्यस्तै गरेर दलितहरूको लागि यो आरक्षित कन्स्टिट्युन्सी बनाउनु पऱ्यो रोटेसनल बेसिसमा. र त उहाँहरू पनि कहिले आउनु, जहिले पनि समानुपातिकमा आउने. र समानुपातिकमा अब एक्चुली भन्दा नराख्ने राम्रो कुरा हो. तर हामीले खोज्दै खोज्दा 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 एकदमै जुनियर जुनियर मान्छे आइदिने, अनि पार्टीको त्यो भनौँ न मर्मै नबुझा मान्छेलाई हामीले राजनीतिमा ल्याएर के हुन्छ. चान्स दिनुपर्छ, तर एजमा मात्रै होइन, समर्पण र आइडियामा. र अर्को दुई तिनवटा च्यालेन्ज हामीले हेर्नुपर्ने, गभर्नेन्सको च्यालेन्ज कसरी हेर्ने, देशको गभर्नेन्स कसरी चलेको छ हामी कसलाई थाहा छ, यसको लागि प्रशिक्षण गरौँ न. कति छन् हामीसँग आबद्ध भूतपूर्व के पूर्व कर्मचारीहरू विज्ञहरू, हामी सिक्दै सिक्दैनौँ राजनीति गर्ने गभर्मेन्ट चलाउने भनेर. इलेक्सन जित्दा रहन्छौँ, गभर्मेन्ट चलाउँदाखेरि फेल खान्छौँ, किनभने हामीलाई थाहै छैन. बरु त्यतातिर पार्टीलाई जोडाउनु, हाउ टु डु पोलिटिक्स, हाउ टु रन अ गभर्मेन्ट. र यो जुन संयन्त्र पार्टी र यो उसको के भन्छ सरकार बिच जहिले पनि खाडल भयो भन्ने कुरालाई चाहिँ म कहाँ लगेर टुङ्गाउन चाहन्छु भने पार्टीको घोषणापत्र र प्रदेशको बनावट र केन्द्र समितिको पनि अब कुन्चा कुन्चा कमिटी हो बसेर हेर्यो. र साँच्चैकै पार्टीको चाहनुहुन्छ उहाँले काम गरेको छ कि छैन त्यो पनि हामीले क्लियरली हेर्नुपर्छ. र अब आइरहेको ट्रेन्ड हो त्यसमा हामीले एक्सर्साइज गरौँ. यो इन्टरनेट, यो आर्टिफिसियल इन्टेलिजेन्स, यो मिडिया, सोसियल मिडिया, यो सबैको के इम्प्याक्ट परेको छ त हाम्रो सोसाइटीमा, त्यसको पनि हामीले चाहिँ राम्रोसँग एउटा धारणा पेपरै बनाएर अगाडि बढाउँ. किन हामीले हो यो देशलाई सेभ गर्ने. त्यस्तै गरेर डियास्पोरा अब हरेक दिन नेपालीहरू बाहिर गइरहेछ. किन गइरहेछ, खालि संसदमा कुरा उठ्छ, यहाँ सबैको छोराछोरी गयो, सबैको छोराछोरी गयो, किन गयो, किन खै हामीले गरेको रिसर्च के वातावरण बनायो भने यहाँ बस्छन्. यो दुई तिनवटा मूल कुराहरूलाई चाहिँ नेपाली कङ्ग्रेसले लिडरसिप लिएर एउटा अगाडि बढ्ने रणनीति बनाउनुपर्छ. र थर्ड कुरा, लास्ट कुरा चाहिँ यो परराष्ट्र नीति. हाम्रो उही ठाउँमा छ कि हामी यताउता भएको, हामीले एउटा असेसमेन्ट गर्नु पऱ्यो नि त. हामी सिरियस हुनु पऱ्यो हाम्रो देशलाई नन अलाइनमा कसरी राख्ने. अहिले होल वर्ल्ड पोलराइज भएको बेलामा हामी बचेर कसरी गरेर बस्ने. सो यो कुराहरूमा चाहिँ पार्टीले एउटा डिरेक्सन लिनुपर्छ भन्ने धारणा राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु. धन्यवाद जेन.